नमस्कार। समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको यो कार्यक्रम तपाईँ मासिक रूपमा एनटिभी कोलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो शनिबार साँझ 36 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकालाई समृद्ध बनाउनको लागि पालिका र वडाहरूले के कस्ता कार्यहरू गरिरहेका छन् त, यही विषयवस्तु कार्यक्रममा केन्द्रित गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कार्तिक पहिलो साता 4 दिनसम्म लगातार परेको पानीले राप्ती गाउँपालिका क्षेत्रभित्रको 72.52 हेक्टर क्षेत्रफलमा रहेको धान, आलु, गहुँ, मास र तोरीमा क्षति भएको राप्ती गाउँपालिकाको कृषि विकास शाखाले जनाएको छ। क्षतिको विवरण आउने क्रम जारी रहेकाले क्षति भएको क्षेत्रफल र परिणाम बढ्न सक्ने गाउँपालिकाको अनुमान छ। कृषि विकास शाखाले प्रारम्भिक प्रतिवेदनका रूपमा सङ्घीय सरकार र प्रदेश सरकारमा पठाएको रिपोर्टमा राप्ती गाउँपालिकाभित्र 2137.1 कट्ठा जग्गामा लगाइएको 338 मेट्रिक टन 5 क्विन्टल धान, 18.5 कट्ठामा लगाइएको 5.3 क्विन्टल आलु, 3 कट्ठामा लगाइएको 3.3 क्विन्टल गहुँ, 17 कट्ठामा लगाइएको 220 केजी तोरी गरी 2175.6 कट्ठामा लगाइएको बाली क्षति भएको उल्लेख छ। देउखुरी क्षेत्रलाई खाद्यान्नको भण्डारको रूपमा लिइन्छ। त्यसमा पनि राप्ती गाउँपालिकाको राप्ती नदी तटीय क्षेत्रलाई धान सहितका सबै बाली धेरै उत्पादन हुने क्षेत्रका रूपमा लिइन्छ। यस क्षेत्रको बालीमा ठूलो क्षति पुर्याइएपछि पीडित बनेका किसानलाई राहत उपलब्ध गराउन स्थानीय सरकारको रूपमा राप्ती गाउँपालिकाले पहल गरिरहेको गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। सङ्घीय सरकारले गरेको निर्णय अनुसारको राहत सङ्घ तथा प्रदेश सरकारबाट आउने अपेक्षा पालिकाको छ। स्थानीय सरकारको रूपमा राप्ती गाउँपालिकाले पनि नियमित कार्यक्रम अन्तर्गतबाटै पीडित किसानलाई बिउ बिजनमा सहयोग गर्न सकिने पालिकाको कृषि शाखाले जनाएको छ। पालिकामा अहिलेको विपदबाट पीडित किसानलाई क्षतिपूर्ति दिने छुट्टै कार्यक्रम नभए पनि कृषि तथा पशु शाखा तर्फको नियमित कार्यक्रम अन्तर्गतका पूर्ण अनुदान, 50% अनुदान तथा विभिन्न बालीको बिउ वितरणबाट केही राहत दिन सकिने पालिकाले जनाएको छ। पालिकाभित्रका किसानले लगाएका बालीको तथ्याङ्क सङ्कलन गरी सङ्घीय र प्रदेश सरकारलाई जानकारी गराइएको र त्यहाँबाट राहत आउने अपेक्षा गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। 2137 बिघा 1 कट्ठा धान बाली, 18 कट्ठा 5 दुर आलु अनि 17 कट्ठा गहुँ। अब भन्ने जानकारीमा सबै वडाबाट आएको लगत सहित हामी माथि कृषि ज्ञान केन्द्र र चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिमा पठाइसकेका छौँ हामीले। त्योभन्दा हुनसक्छ लगत नआएको भए 2-4 कट्ठा 8-10 कट्ठा बाँकी टाँकी छ कि कतै अब के हो खै लगत पुरा नभएको भए हुनसक्छ। त्यही चाहिँ क्षति भएको कुरा अहिलेसम्म जानकारीमा आएको छ। हामीले यहाँबाट जिल्ला विपद व्यवस्थापन समितिले प्रदेश र सङ्घसँग चाहिँ माग गर्ने र उपलब्ध गराउने भन्ने कुरा भएको छ। अब हामी पहल गरिरहेका छौँ त्यसबारेमा। अब जुन यो धान अहिले बिग्रेको किसानहरूलाई आउँदो वर्षतिर केही त्यस्तो कृषिमा अनुदान दिने अथवा 50% अनुदान त्यस्तो केही कार्यक्रम हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन? होइन, हामीले किसानहरूलाई धान बालीमा धानको बिउ, गहुँ बालीमा गहुँको बिउ, आलु बालीमा आलुको बिउ अनुदानको रूपमा दिइराखेका छौँ हामीले सधैँभरि। अनि त्योभन्दा बेगर अब सिस्टमले अब हामीसँग त्यस्तो भयो, अब सङ्घले दिएन, प्रदेशले दिएन भने हामीसँग केही भएको अवस्थामा हामीले गर्ने हो, नत्र त अब माथिल्लो सरकारसँगै माग्नुपर्ने अवस्था छ अहिले। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा सुविधा सम्पन्न अस्पताल निर्माणको प्रक्रिया सुरु भएको छ। राप्ती गाउँपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकी लालमटियाको स्तर वृद्धि गरी 50 शय्याको सुविधा सम्पन्न अस्पताल निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले पहल थालेको हो। यो स्वास्थ्य चौकीलाई अस्पतालमा स्तरोन्नति गर्न राप्ती गाउँपालिकाको नेतृत्वले पहल गर्दै आएको थियो। अहिले लुम्बिनी प्रदेश सरकारले 50 शय्याको अस्पताल प्रस्ताव गर्दै
उपचार सेवा सुरु गरेको छ। अस्पतालको रूपमा सेवा सुरु भएपछि विशेषज्ञ सेवाका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा राप्ती गाउँपालिकाले गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी रहेको क्षेत्रमा प्रस्तावित भालुवाङ अस्पतालले सेवा सुरु गरेपछि स्थानीयहरू पनि खुसी भएका छन्। लालमटिया स्वास्थ्य चौकीको नयाँ र पुरानो भवनलाई अहिले अस्पतालको रूपमा प्रयोग गरिएको छ। अस्पताल नहुँदासम्म सामान्य चोटपटक लागेका बिरामी हुन् या शल्यक्रिया गरेर प्रसुति गराउनुपर्ने सबैलाई बुटौल अथवा नेपालगञ्ज लैजानुपर्ने बाध्यता स्थानीयहरूको रहेको थियो। अस्पताल बनेपछि सानो चोटपटक लाग्दा पनि अन्यत्रै जानुपर्ने बाध्यता हट्ने आशा गरिएको स्थानीय कुवारी देवी गोराथोकीको छ। हामीलाई जुन यहाँ पहिलेको पीडा थियो, सानो चोटपटक लागे मात्रै यहाँ सानो औषधि हुने, ड्रेसिङ हुने, सीतामल पाउने मात्रै थियो। अहिले यो एउटा हाम्रो अवसरको दिन हो जस्तो लाग्छ, किनभने खुसी छौँ सबै। हामीलाई अलि ठुलो चोटपटक लाग्यो, डेलिभरीको समस्या भयो भने हामी तुरुन्तै बुटोल जानुपर्छ। अनि कहिले बेला हामी महिलाहरूलाई त्यो बिचमै समस्या पनि धेरै भएका छन्। कहिले एम्बुलेन्स नपाउने, कहिले बाटोको प्रब्लम हुने, हरेक कुराका समस्या थिए। अब यो मैले त अस्ति हल्ला सुन्दा त लुम्बिनी प्रादेशिक हस्पिटल भने हल्ला सुने, अचम्म लाग्यो। लुम्बिनीको त्यो हस्पिटलको शाखा आउँछ कि भनेर खुसी लाग्यो। अनि आज फेरि त्यहाँ हाम्रो उसको टोल समितिको अध्यक्षलाई पत्र गारेको छ, त्यो हेर्दाखेरि यो अब स्वास्थ्य चौकीबाट परिवर्तन भएर हस्पिटलमा परिवर्तन भएको जस्तो मैले माने है। किनभने हामीले डिजिटल एक्सरेमा गरेका थियौँ, आज यो पनि उपलब्ध भयो, खुसी छौँ। एक त हामीलाई यो ठाउँको गौरव त हाम्रा कासिम डाक्टरको जय होस्, उहाँको पनि यसमा ठुलो भूमिका छ जस्तो लाग्छ मलाई। र हाम्रा जुन महिलाहरूका डेलिभरीका समस्याहरू थिए, अब त्यो हामीले सहजै सुविधा पाउनेछौँ। सामान्य घाउ चोट भन्दा पनि अब हामीलाई यहाँ पूर्व पश्चिम बाटो भए हुनाले एक्सिडेन्ट हुने, हरेक कुराका समस्या हुने, अब त्यसको समाधान होला भन्ने खुसी लाग्यो। लालमटिया स्वास्थ्य चौकीको स्तर वृद्धि गरेर अस्पताल बनाउने निर्णय लुम्बिनी प्रदेश सरकारले केही समय अगाडि गरेको थियो। सोही निर्णयको आधारमा 50 शय्याको अस्पतालको प्रस्ताव गरिएको छ। प्रस्तावित अस्पताल भालुवाङबाट विशेषज्ञ सेवा दिने योजना रहेको डाक्टर पुष्प भुसाल बताउनुहुन्छ। अब अस्पतालको रूपमा जनशक्ति र उपकरण व्यवस्थापन हुने र त्यसपछि राप्ती गाउँपालिकाका मात्र नभई रोल्पा प्युठानका बिरामी सहित राजमार्गमा हुने दुर्घटनामा परेकाले पनि यहाँ नै उपचार गर्न सकिने भालुवाङ अस्पतालका डाक्टर पुष्प भुसाल बताउनुहुन्छ। पहिले यो लालमटिया स्वास्थ्य चौकी थियो, अहिले आएर भालुवाङ अस्पतालमा स्तरोन्नति भएको छ। र पहिले यस स्वास्थ्य चौकीबाट सामान्य ओपिडी सेवा र गर्भवती चेकजाँच सेवाहरू, खोप सेवाहरू चल्ने गर्थ्यो। अबको मितिबाट चाहिँ बिरामी भर्नादेखि लिएर विशेषज्ञ डाक्टरहरू, चिकित्सकहरूको सेवाहरूदेखि लिएर शल्यक्रिया सेवाहरूदेखि लिएर हाइवे क्षेत्रमा भएको जति पनि ट्रमाहरू हुन्छ तिनी केस बिरामीहरू सम्पूर्ण चेकजाँच गर्ने गरी सेवा विस्तार चाहिँ भइरहेको छ। के हुन्छ फाइदा जनतालाई, यहाँको नागरिक जनताको लागि चाहिँ पहिले जति पनि सुत्केरीमा हुने कठिनाइहरू, जति पनि शल्यक्रियामा हुने कठिनाइहरू थियो, अब चाहिँ जनतालाई चाहिँ यस क्षेत्रबाट बाहिर बुटोल नेपालगञ्ज जानुपर्ने स्थिति न्यूनीकरण हुन्छ। र यस भेगमा अहिलेको स्थितिमा बिरामीको चाप पनि अत्याधिक बढ्दै गइरहेको कारणले र प्रदेश राजधानी भएको कारणले गर्दा पनि स्वास्थ्य सेवा स्तरोन्नति गर्नुपर्ने चाहिँ छ। अस्पताललाई 5 वर्षसम्म आवश्यक जनशक्ति सहितको अन्य सहयोग गर्ने सम्झौता गरेको निम साइमन इन्स्टिच्युटका प्रमुख कासिम शाहले अस्पताललाई थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी केही हदसम्म पीडित पनि थियौँ। आजभन्दा 5-6 वर्ष अगाडि एउटा सिजरिन अपरेसन गर्नु पर्यो भने रोल्पा र प्युठान लगायत देउखुरीका सम्पूर्ण जनताहरू कि त नेपालगञ्ज पुग्नु पर्थ्यो कि त बुटोल पुग्नु पर्थ्यो। अहिले पनि त्यो समस्या हामीमा छ र हामीले धेरै वर्षदेखि यहाँ मैले धेरै व्यक्तिहरूलाई देखेको छु। हामीहरूले यहाँ अस्पताल बनाउने सवालमा धेरै पटक प्रयासहरू गर्यौँ।
तर त्यो सपनाहरू पुरा हुन सकेको थिएन। अहिले अब यो संहिताको पनि फल भन्नुपर्छ होला। संहिता आइसकेपछि हाम्रो एक्सेस अलिकति नजिक भयो, मन्त्रालय हाम्रो अलिकति नजिक भयो, काठमाडौँको मन्त्रालय बुटोलमा आयो र अब त्यो निकट भविष्यमै हाम्रो यही गाउँपालिकामा पनि आउँदैछ र हामीले बारम्बार प्रयास गऱ्यौँ र विगत 1 वर्षदेखि निक्सामन इन्स्टिच्युट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालय र स्थानीय गाउँपालिकाको समन्वयमा यहाँ एउटा अस्पताल सहयोग कार्यक्रम लागू भयो र केही समयदेखि हाम्रो सचिवज्यूसँग डाक्टर विकास देवकोटा यहीँ हुनुहुन्छ, उहाँलाई हामीले यो अस्पताललाई सहयोग गर्नु पर्यो भनेर निकै घचघचायौँ। अनि यो वर्ष हामीले एउटा शुभ अवसर पाएका छौँ कि हाम्रो हेल्थ पोस्ट, लालमटिया हेल्थ पोस्ट अब प्रस्तावित भालुवाङ अस्पतालको रूपमा सेवा विस्तार गर्ने चरणमा आइपुगेको छ। हामीलाई थाहा छ यो प्रदेशमा अहिले 20-21 अस्पताल छन्। कुनै अस्पताल सानो अस्पताल छ, कुनै चाहिँ राप्ती प्रादेशिक अस्पताल जस्तो अति ठुलो अस्पताल अथवा लुम्बिनी प्रादेशिक अस्पताल जस्तो पिच्चको अस्पताल छ, कुनै भेरी अस्पताल जत्रो अस्पताल छ र हामीसँग भएका 20 अस्पताल मध्ये पूर्वी रुकुमको अस्पतालमा अपरेसन हुँदैन। एउटा त्यो अस्पताललाई अलिकति अपग्रेड गर्नुपर्ने छ। त्यस्तै स्थानीय तहको अस्पतालहरूमध्ये हामीसँग लमैमा अपरेसन सर्भिस सुरु गर्ने कि भनेर केही समयदेखि हामीले सहयोग गर्दै आएका थियौँ। त्यो पनि एक किसिमले अनियमित रूपमा त्यहाँ कामहरू भइरहेको छ र त्यसमा केही सहयोगको आशा मैले प्रदेश मन्त्रालय र मन्त्रीज्यूसँग पनि के आश गरेको छु, त्यहाँको कोअर्डिनेसनको लागि पनि। आज हामीले यो ठाउँमा अस्पताल बनाउने सङ्कल्प गर्दै गर्दा यो एकदम फर्स्ट स्टेप मात्रै भएको छ र हामीले अब यो बिन्दुबाट अगाडि धेरै कामहरू गर्नुपर्ने छ। आज अस्पताल एउटा प्रस्ताव मात्रै गरिएको छ, तर हाम्रो सेवा सुविधा भोलिका दिनहरूमा त्यही हेल्थ पोस्टकै सेवा सुविधा मात्रै रहनेछ केही समयलाई। यदि हामी चनाखो भएर अलिकति काम गर्न सकेनौँ भने त्यो हेल्थ पोस्टको सेवालाई अस्पतालको गन्ध आउने अथवा अस्पताल जस्तो बनाउने दायित्व हामी भालुवाङवासीहरू अथवा यो वरिपरि रहेका राप्ती गाउँपालिकाका सम्बन्धित निकायहरूको रहनेछ। लालमटिया स्वास्थ्य चौकीलाई प्रस्तावित भालुवाङ अस्पतालको रूपमा स्तरोन्नति भएको घोषणा लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरीले गर्नुभएको हो। कार्यक्रममा आफ्नो धारणा राख्दै राप्ती गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष ताराबहादुर डेसीले अस्पतालको स्तरोन्नतिसँगै अस्पतालबाट प्रदान गरिने सेवा र क्षेत्र विस्तार पनि छिट्टै गर्न आग्रह गर्नुभयो। यो क्षेत्र सबैको एउटा भूगोलको बिचमा रहेको एउटा मेन पोइन्ट हो। यहाँ स्वास्थ्यको अत्यन्त एउटा कठिनाइ स्थिति गुज्रेर गइरहेको थियो। अहिले 50 सयको अस्पताल शुभारम्भ हुँदै जाँदा यस भेगका आम दाजुभाइ तथा दिदीबहिनीहरू, सेवागरीहरू अत्यन्त हर्षित र खुसी भएको महसुस भएको छ। म धेरै कुरा नगर्दै यस हस्पिटललाई छिटोभन्दा छिटो अब यसको कार्य विस्तार गर्नको निम्ति हामीले दक्ष जनशक्तिको आवश्यकता पर्ने भएको कारणले गर्दा दक्ष जनशक्ति हामी डाक्टर साहबहरूको व्यवस्था छिटो होस् भन्न हामी चाहन्छौँ र यहाँबाट सेवा सुरु सँगसँगै यहाँ सेवागरीहरूले पनि त्यसको छिटोभन्दा छिटो फाइदा लिनुहुनेछ भन्ने आशा लिएका छौँ। कार्यक्रममा राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीले राप्ती गाउँपालिकामा राजधानी घोषणापछि पालिकाभित्रको अस्पताल उद्घाटन हुनु महत्त्वपूर्ण भएको भन्दै अब प्रस्तावित अस्पताललाई स्वीकृत गरी यसको भौतिक र प्राविधिक विकासमा पूर्ण रूपमा सहयोग गर्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। राजधानीवासी, राप्ती गाउँ, विशेष गरेर राप्ती गाउँपालिकावासी वास्तवमा साँच्चीकै यो लुम्बिनी प्रदेशको राजधानी आइसकेपछि
यो आफ्नै पालिकाभित्र चाहिँ 50 शैय्याको अस्पताल एउटा सेवा शुभारम्भ भएर विधिवत रूपले आज उद्घाटन भइसकेको छ। पक्कै पनि हामी चाहिँ आशावादी छौँ यो अस्पताल प्रस्तावित मात्रै नरहेर यो स्वीकृत भएर आफ्नो सम्पूर्ण सेवा प्रारम्भ तत्कालै गर्नुपर्नेछ। यसका प्राविधिक कुराहरू छन्, भौतिक पूर्वाधारहरूका कुराहरू छन्। पक्कै पनि मन्त्रालय र मन्त्रीज्यू सचिवज्यूले यसमा जोरदार रूपले चाहिँ यस अस्पताललाई छिटोभन्दा छिटो यथाशीघ्र चाहिँ पूर्ण रूपमा सेवा सञ्चालनको लागि प्रक्रिया अगाडि बढाउनुहुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा चौधरीले स्वास्थ्य चौकीबाट अस्पतालमा रूपान्तरण भएको महसुस गर्न स्थानीयहरू आतुर रहेको भन्दै अब जटिल समस्याको उपचार पनि यही नै सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। आफ्नो नीति तथा कार्यक्रममा ल्याएर तत्कालै बजेट विनियोजन गरेर कार्यान्वयनतर्फ लैजाँदै गरेको छ। त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र हामी राप्तीवासी एकदमै हर्षित पनि छौँ। यो ठाउँमा लुम्बिनी प्रदेशको राजधानी भइसकेपछि एउटा अस्पताल बनाउन अति नै आवश्यक पनि देखिएको थियो र हामीले प्रत्येक दिन देखिराखेका छौँ। हाम्रो यस पूर्व पश्चिम राजमार्गमा प्रत्येक दिन एक्सिडेन्टका घटनाहरू भइराख्ने अनि मृत्युका घटनाहरू पनि भइराख्ने, ती सामान्यभन्दा सामान्य उपचार नपाएर अकालमै जान चाहिँ उहाँहरू आहुति भएका छन्। त्यस कारणले चाहिँ राप्ती गाउँपालिकामा सुविधा सम्पन्न हस्पिटल भयो भने अवश्य पनि जो अकालमा ज्यान गुमाउन परेको छ अवश्य पनि न्यूनीकरण हुनेछ र जुन हाम्रो राप्ती गाउँपालिकामा 2टा स्वास्थ्य चौकी छ त्यस स्वास्थ्य चौकीबाट सुत्केरी प्रसुति सेवाहरू दिँदै आइराखेको छ र प्रसुति गराउने क्रममा सामान्यभन्दा सामान्य अपरेसन गर्न पर्ने भयो भने त्यो शल्यक्रियाको लागि हामीसँग प्रशस्त उपकरण नहुने अनि जनशक्ति त्यो अनुसारको नभएको कारणले गर्दा उहाँहरूलाई चाहिँ कि त बुटोल कि त नेपालगञ्ज पठाउन पर्ने भएको थियो र यो हस्पिटल आइसकेपछि अवश्य पनि प्रदेश राजधानीले स्वास्थ्य मन्त्रालयले आवश्यकता अनुसारको उपकरणहरूको उपलब्धता गराउने र जनशक्तिको उपलब्धता गरायो भने सामान्यभन्दा सामान्य शल्यक्रियाको लागि पनि महिला जो सुत्केरी हुने अवस्थाका महिलाहरू हुनुहुन्छ उहाँहरू सहज रूपमा यस अस्पतालबाट सेवा लिन पाउनुहुनेछ। हामीलाई ठुलो अस्पताल चाहिन्छ भनेर हाम्रो यहाँ सबैको चाहना हुँदाहुँदै पनि यो ठाउँमा अस्पताल स्थापित हुन सकेको थिएन। आज प्रदेश जुन संहिताको सायद प्रसाद होला, यहाँ हामी 50 शैय्या हस्पिटल भालुवाङमा बनाउन सफल हुँदैछौँ। त्यसमा हाम्रा आदरणीय डाक्टर साहब कासिम शाहले अघि नै भन्नुभयो, हामी यहाँ अस्पताल खोल्नलाई धेरै अगाडिदेखि सङ्घर्ष गर्दैथ्यौँ तर पनि सफल भएका थिएन। अहिले चाहिँ म खुसी छु, त्यसमा पनि म पनि थिएँ उहाँ सँगसँगै यहाँ अस्पताल हुनुपर्छ भनेर। त्यसले गर्दाखेरि आज सानोतिनो कुनै किसिमको अपरेसन गर्नुपर्दा कुनै बिरामी भएपछि हामी दौडेर बुटोल नेपालगञ्ज जानु पर्थ्यो। अब पक्कै पनि हामी अब त्यस्तो सेवा सुविधा हामी यहीँ नै अब लिन सक्छौँ, किनभने मलाई विश्वास छ हाम्रो यहाँ दक्ष स्वास्थ्य कर्मी भौतिक पूर्वाधारहरू पक्कै पनि कासिमजीले उहाँ दक्ष जनशक्तिको व्यवस्था गर्नुहुन्छ र यहाँ जति पनि आवश्यक उपकरणहरू
उहाँले नै व्यवस्था गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले लालमटिया स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा विकास गर्दै प्रदेश राजधानीको सुविधा सम्पन्न अस्पताल बनाउने लक्ष्य रहेको बताउनुभयो। अब अस्पतालबाट पाउने सबै सेवा प्रदान गरी सेवा विस्तारमा समेत सहज हुने उहाँले बताउनुभयो। एउटा कर्तव्य पनि हो आफ्नो राजधानीमा हरेक सेक्टरको विकास गर्नुपर्ने हुन्छ। त्यो विकास गर्ने क्रममा अहिले 50 शय्याको प्रस्तावित अस्पताल बनेको छ। 50 शय्या आफैमा हेर्दाखेरि सानो होइन। यहाँले हेर्नुभयो भने 50 शय्या अस्पताल ठुलो हुन्छ, त्यसमा धेरै पूर्वाधारहरू हुन्छन्। नेपाल सरकारले 50 शय्या र त्योभन्दा माथिका अस्पतालसँग धेरै कुरा जोडिएको छ। केन्द्रीय सरकारले पनि जस्तै डायलाइसिस सेवा दिन्छ, जस्तै आमा सुरक्षाको कार्यक्रमको हामी चाहिँ बृहत चाहिँ प्रसुति सेवा कार्यक्रम भन्छौँ, CUNC भनेर भन्छौँ। त्यसै गरी आइसियु, एचडियु, भेन्टिलेटर, हाम्रो अक्सिजन प्लान्ट लगायतका थुप्रै कुराहरू दिन्छ। त्यसले गर्दाखेरि विस्तार विकास हुन्छ भनेर यहाँले सम्झिनुपर्छ। म त्यो त अर्को मानेमा पनि खुसी छु। के त भन्दाखेरि धेरै इन्गेजमेन्ट छ यहाँ। सबै अघि उद्घोषकज्यूले भन्दाखेरि एकदमै धेरै व्यक्तिहरू हामी सबै क्षेत्रले, अब यहाँको बासिन्दा भएको नाताले भन्छु, आज म सचिवको भन्दा पनि अलि बढी, त्यसले गर्दाखेरि यो सबैको एउटा मिलन बिन्दु, सबैको एउटा सहयोगले हुने हो। आफ्नो सामाजिक परिवेशको हिसाबले हामी अलग अलग भए पनि आफ्नो क्षेत्रको विकास निर्माण हुँदाखेरि सबैजनासँगै एउटै थलोमा आउनुपर्छ, तब मात्र विकास हुँदो रहेछ। डाङमा अपर्च्युनिटी नभएको होइन। हामीसँग पश्चिममा चाहिँ तुलसीपुरको प्रादेशिक अस्पताल, जो हामीले अब मन्त्रालयको डाइरेक्ट निगरानीमा राख्ने व्यवस्था गर्दैछ। बीचमा घोराइमा सङ्घीय प्रतिष्ठान सिङ्गै, यता हामी देवखरी क्षेत्रमा ठुलो ट्रामा सेन्टर अत्याधुनिक किसिमको लमैमा, त्यसपछि राजधानीमा पनि अत्याधुनिक हाम्रो अहिले 50 शय्याको अस्पताल। भोलि जति पनि शय्या हुनसक्छ, हामी जति बासिन्दा हुन्छौँ, जसरी राजधानीको विकास हुन्छ त्यति चाहिँ यो शय्याहरू र सेवा चाहिँ विस्तार हुँदै जानु। त्यसले गर्दाखेरि समग्रमा हेर्नुभयो भने यसले चाहिँ यो जिल्लाको राजधानीको हिसाबले भन्नुहोस् वा जिल्लाको हिसाबले भन्नुहोस्, स्वास्थ्य क्षेत्रमा धेरै लगानी पनि गरेको छ, धेरै अवसरहरू पनि छ। राजधानी आफैमा अहिले हेर्दाखेरि एउटा चुनौतीको विषय पनि छ। किन भन्दाखेरि, किन मैले चुनौती भन्छु भन्दा, यहाँको पूर्वाधारहरू हामीले आफै विकास गर्नुपर्ने छ र छिटो विकास गर्नुपर्ने छ। त्यसमा तपाईँ हामीले जसरी भरखेतको लागि हामी काम गर्छौँ त्यसै गरी काम गर्नुपर्ने छ, नत्र भने हुँदैन। छिटो पनि गर्नुपर्छ र चाहिँ गर्नु पनि पर्छ, गर्नु पनि परेछ र छिटो पनि गर्नु परेछ। त्यो कुरा चाहिँ याद गरिदिनु होला भन्छु। अपर्च्युनिटी थुप्रै छन्। मैले अरू क्षेत्रभन्दा पनि स्वास्थ्य क्षेत्रको कुरा गरेँ। स्वास्थ्य क्षेत्रमा अघि मैले औँल्याइहालेँ। लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले राजधानी क्षेत्रमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सुविधा सम्पन्न 50 शय्याको अस्पताल भालुबाङमा रहने, हरेक पालिकामा 15 शय्याको अस्पताल र वडामा आधारभूत स्वास्थ्य इकाइ स्थापनासँगै औषधि उपचार सेवा सुनिश्चित गरिने बताउनुभयो। सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन वडा तहमा आधारभूत स्वास्थ्य सेवा र माथिल्लो तहमा विशेषज्ञ उपचार सेवाको ग्यारेन्टी गरिएको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूको भनाइ छ। राजधानी स्थित यो अस्पतालले हामी राजधानीवासीलाई मात्रै होइन, सिङ्गो प्रदेशवासीलाई 12वटा जिल्लाका जनताहरूलाई सेवा सुविधा दिने गरी यसको भविष्य रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यो स्तरबाट तपाईँ हामी राजधानीवासी, सम्पूर्ण जनसमुदाय र सबै राजनीतिक दल मिलेर यसको विकासमा, यसको सेवा विस्तारमा तपाईँ हामी सबै लाग्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र यसको सँगसँगै हामीले सिङ्गो प्रदेशभरिकै जनसमुदायहरूलाई हाम्रो प्रदेशभन्दा बाहिर उपचार गर्न जान नपर्ने गरी लुम्बिनी प्रादेशिक अस्पतालको विशेषज्ञ सेवा विस्तार, प्राप्ति प्रादेशिक अस्पतालको स्तर उन्नति र विशेषज्ञ सेवा विस्तारको योजना सहित हामी अगाडि बढिराखेका छौँ। त्यो कार्यान्वयनकै चरणमा छ र यसको सँगसँगै हामी छिटै
अहिले केही प्राविधिक समस्याको कारणले लमैको ट्रामा सेन्टरको काम अल्झिएको छ। त्यसलाई पनि हामीले छिटै फुकाउँदै तिहारपछि लगत्तै ट्रामा सेन्टरको पनि शिलान्यास गर्ने वातावरण हामीले बनाउँदैछौँ। र यसको साथसाथै लमै अस्पताल 15 शय्याको अस्पताललाई पनि प्रदेशबाट राखेर त्यसको विकास गर्ने र ट्रामा सेन्टर र लमैको हस्पिटललाई पनि एकीकृत गरेर त्यहाँ पनि सेवा विस्तार गर्ने योजना हाम्रो मन्त्रालयले बनाइसकेको छ। र यसको निमित्त लमै नगरपालिकाको मेयरलाई छिटै प्रस्ताव गर्नुहोस् भनेर मैले प्रस्तावको मन्त्रालयको तर्फबाट माग पनि गरिसकिएको छ र सङ्घीय सरकारसँग पनि हामीले कुरा गरिसकेका छौँ। लमै अस्पताललाई प्रदेशबाट ल्याउनुपर्छ भनेर। र यसको साथसाथै हाम्रो राजधानीको स्वास्थ्यलाई सुदृढ गर्नको निमित्त स्थानीय तहले राप्ती गाउँपालिकाले जसरी प्रत्येक वडामा स्वास्थ्य चौकीहरू स्थापना गरिरहेको छ, यसै गरी चारवटै पालिकाले पनि स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने आवश्यक बजेट छुट्याएर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। सामान्यदेखि लिएर विशिष्ट स्वास्थ्य सेवा पुर्याउने जिम्मेवारी प्रदेश सरकारको छ, त्यसै गरी सङ्घीय सरकारको छ। हामीले हाम्रो प्रदेश सरकारको तर्फबाट हाम्रो जिम्मेवारी अनुसारको सेवा विस्तार गर्दै जाने हिसाबले योजनाबद्ध रूपमा अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी राजधानीमा चारवटै पालिकामा 15 शय्याको हस्पिटल, सबै वडाहरूमा स्वास्थ्य चौकी र यो 50 शय्याको हस्पिटल र लमैमा ट्रामा सेन्टर भइसकेपछि हाम्रो देउखुरीमा एउटा आयुर्वेद औषधालय छ। हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। आगामी महिनाको तेस्रो शनिबार साँझ 36 बजे फेरि समृद्ध राप्तीमा हामी नयाँ विषयवस्तु लिएर आउनेछौँ। राप्ती गाउँपालिकासँगको सहकार्यमा सिमिया क्रिएटिभ हाउसले उत्पादन गरेको यो कार्यक्रम तपाईँ मासिक रूपमा एनटिभी कोल्पुरबाट हेर्नुहुन्छ। आगामी कार्यक्रमसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।